Come here. Okay. Why did you stop? Yeah,
कान्छोले बधाइहालेछ बहिनीलाई स्कुलबाट नसोधिकन माथि घर गएछ त्यो त फेरि अर्को खालको छ कि घरभित्रको मान्छेले केही गल्ती गर्नु हुँदैन क्या उसलाई कुता छ नि दुई तिन डाकु लगाइदिएछ रुँदै फोन गरेको थियो उसको आमाले काकी त फोन गरे नि त पढिला माइकीलाई फोन गर्दाखेरि अनि माइकीले आइपुग्ने बित्तिकै दिएछ बिहान मात्रै आइपुग्यो अरे बिहानै बजाइहाल्छ सिक्किम गयो अरे नि त अनि उता गेम पनि खेल्नु नपाएर रिस उठिरहेको होला आन्दोलनले गर्दा माया पनि गर्छ नि त उसको आमाले गरेर चाहिँ त्यहाँदेखि उनीहरूको ऊ भएको हो क्या त्यति नजिक नभएको हो क्या बहिनीहरूको एकपल्ट उसको साथीसँग उसको साथीले तन्देरी बोलाएछ अनि उसको साथीले तन्देरीसँग गफ गर्दैछ उनीहरूले देखेर भन्दैछ गएर जग्गा ल्याएर त्यो पनि त्यसरी बिग्रेर हिँड्यो भने त त्यही हो तर अब दाइ त्यो बिग्रिनु मान्छेलाई जस्तो जति कुट्दा आमा बाबु बेलामा सही भइदियो भनेदेखि केटाकेटी ऊ गर्छ कि अब हामी त्यसरी अब ऊ गर्ने खालको थिएनौँ होइन त्यो भएर पनि अब छोराछोरी बिग्रेर चान्स पाएन त्यस्तो मन पर्दैन अब कुटिन भन्दा जे जे छोरालाई चाहिँ एकदम भेटेको छ नभए आमा अहिलेसम्म छोराले नकुटी हुन्छ कुट्ने कुरामा त हाम्रो आमाले त हामीलाई अझै कुटिनु हुन्छ त्यसरी होइन त्यसरी नकुटेको भए हामी यतिको हुँदैन थियो नि त फेर्दा त्यो पनि सम्झिनु पनि हो हाम्रै लागि हो नि त भनेर सोच्नु पर्छ बोरामा पाटाहरू दुख्ने त्यही भएर यस्तो ढाडेको घरिघरि टिकटक हुँदै देखाउँछ नि एउटा हामीले उसको नानी लक्षण बजार पाएर घोडादेखि मुनि घोडादेखि मुनि सुङ्गला बस्ने गरी पाउँथ्यौँ बिर्सिन्छ पनि रहेछ त्यसमा दाग बस्दैन अनि इन्जुर्ड घाइते हुँदैन नि त त्यस्तो कुराले त धेरै बेर ऊ भएर बिरामी भइयो भने कुटाइले अनि त्यो कहिले टाउकोमा हुने गरी लाग्यो भने अनि भयो भने चाहिँ पछिको लागि ढाड हुँदै ऊ भयो भने चाहिँ पछिसम्म हुन्छ क्या गाह्रो हुन्छ नि त मजा लाग्यो ढेँडो पनि तर भात खाएर हिँडेको मात्रै दाइको फेभरेट
मटन खाएर मैले फिस पनि खानु कोदो फापरको ढेँडो दामी छ दामी है।